न अब हामी प्रेजेन्टमा भएका केही वर्डहरूलाई पास्टमा र फ्युचरमा लेख्दा के हुन्छ, दुईटैमा प्रयोग गर्दा के हुन्छ। जस्तै आई एम छ, आई एमलाई पास्टमा लेख्दा आई वाज र फ्युचरमा लेख्दा आई विल बी को प्रयोग हुन्छ। यो स्ट्रक्चरकै आधारमा छ। त्यसै गरी आई ह्याभ हुँदा प्रेजेन्टमा, पास्टमा आई ह्याड र फ्युचरमा आई विल ह्याभ। त्यस्तै प्रेजेन्टमा आई डु, पास्टमा आई डिड अनि फ्युचरमा आई विल डु। त्यसपछि आई से, त्यसैले पास्टमा चेन्ज गर्दाखेरि आई सेड V2 हुन्छ। त्यस्तै स्ट्रक्चरकै आधारमा यो छ। फ्युचरमा लाग्दा आई विल से, प्रेजेन्टमा आई बाय, पास्टमा आई बट, फ्युचरमा आई विल बाय। त्यस्तै प्रेजेन्टमा आई सी, पास्टमा आई सॉ, फ्युचरमा आई विल सी। प्रेजेन्टमा आई टक, पास्टमा आई टक्ड, त्यसपछि फ्युचरमा आई विल टक। त्यस्तै प्रेजेन्टमा आई गो, पास्टमा आई वेन्ट, फ्युचरमा आई विल गो। त्यसपछि प्रेजेन्टमा आई गेट, पास्टमा आई गट, फ्युचरमा आई विल गेट।